हेलो कहाँ हुनुहुन्छ? कति फोन गरिराको आउँदैछु तल आइपुगे। छिटो आउनुहोस् न, खालि घर यतिखेर तपाईँको आउने बेला। यस्तो जाम हुन्छ, एकछिन त तिमी सास फेर्न सक्छौ होला नि फोन गर्ने बेलामा। हेर कतिचोटि फोन गर्छ, एक सेकेन्डमा फोन गर्छन् काटेपछि। अनि छोराको दुई बजी छुट्टी हुन्छ, चार बजिसक्यो, यतिखेर चाहिँ कहाँ हराउनु भएको? त्यतिका जाम हुन्छ के हुन्छ तिमी, कस्तो घरमा बसेर फोन गर्न सजिलो छ है। बालानी खाजा लगाऊ त। के रे बारे किन बाचे? बा बिरामी हुनुहुँदो रहेछ अनि मैले बाला लिएर आएको छु। ओहो, समाजसेवा गर्न लाग्नु भएको रहेछ र पो ढिला भयो महासाईलाई। घरसल्ला भने केही छैन घरमा, मेरो त केही मतलबै छैन होइन। कस्तो निर्दयी मान्छे हो तिमी त, आफ्नो बाको केयर गर्दा नि समाजसेवा हुन्छ? उता उसको भाइले दुई घन्टा जस्तै रोडा उभ्याइदिएर। मेरो माइतीदेखि खुब रिसोर्स छैन तपाईँलाई, आफ्नो गल्ती छोप्नुलाई मेरो भाइलाई किन बिचमा ल्याउनुहुन्छ? ए भएन हौ, कस्तो के चिज गरिरहेको भाइहरूले बाला ल्याउँदैछन्, सुन्नुभयो भने के भन्नुहुन्छ? छोरो धर्मशाला हो र यो, तपाईँलाई हेर्नु कि तपाईँको छोरालाई हेर्नु कि घरको काम गर्ने कसो तपाईँको बाउलाई हेर्नु? मैले होइन, तिमी के चाहन्छौ? बिरामी भएको बाला म गाउँमै छोडेर आउनु? यस्तो भोक लागिरहेछ हौ, खाजा पस्केन? बुवालाई आउँदै हुनुहुन्छ, चिया बनाऊ। यही त हो नि मेरो काम, यो घरको नोकर नै त हो नि म होइन। सालाग लागि खाना बना वा। मलाई अरू केही पनि थाहा छैन, कि त भोलि नै गाउँको गाडी चलाएको थिएँ, छैन भने वृद्धाश्रम लगेर छोडिदिनुहोस्। छोरी जय साहब, यो मेरै छोरी हो त, मैले छोरीबाट आएँ, यो पनि बुहारी भाइजी, मैले बुहारीको केही सुन्दन सागर ल्याएको जय साहब। म छोरीलाई बुहारी मान्न म यहाँ बस्न सक्दिनँ, मलाई उतै प्रेसित जय साहब।